नमस्कार हजुरहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै सब्जेक्टका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ। हामीले हजुरहरूको कन्सेप्टलाई क्लियर गर्नको निमित्त कन्सेप्ट बेस्ड क्वेसनको सोलुसन साथसाथै पुराना फाइनल एक्जाममा सोधेका बोर्ड एक्जाममा सोधेका ओल्ड क्वेसनका सोलुसन्सको भिडियो बनाएर युट्युब तथा फेसबुकमा हालेका छौँ। हजुरहरूले त्यो भिडियो हेरेर आफ्नो नलेजलाई एकदम सबल सुदृढ बलियो तथा तिखार्न सक्नुहुनेछ भने आफ्नो जुन फाइनल एक्जाम छ त्यसमा पनि बडा उत्कृष्ट नम्बर ल्याएर उत्तीर्ण गर्न सक्नुहुनेछ भन्ने हामीलाई विश्वास छ र हाम्रो भिडियोलाई सकेसम्म लाइक सब्सक्राइब र सेयर गरेर हामीलाई सहयोग गरिदिनु होला। सधैँ चाहिँ म खेमराज ढकाल हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म यो जुन क्लास 10 छ SEE को यो अनिवार्य नेपाली भन्ने जुन सब्जेक्ट जुन विषय छ त्यो विषयको मोडल क्वेसन सेट गर्न गइरहेको छु र आज चाहिँ म यो सेट 1 को प्रश्नहरू चाहिँ आज तपाईलाई म व्याकरणहरू गराउँछु। व्याकरण चाहिँ हामीलाई प्रश्न नम्बर 9 सम्म सोधेको हुन्छ। हेर्नुस्, हाम्रो जुन यो नेपाली सब्जेक्ट छ नेपालीमा चाहिँ टोटल तपाईलाई 75 मार्क्सको क्वेसन सोधिन्छ है, 75 मार्क्सको क्वेसन सोधिन्छ बोर्ड एक्जाममा र जसमा चाहिँ प्रश्न नम्बर 9 सम्म चाहिँ तपाईको एकदम व्याकरणका प्रश्नहरू सोध्ने गरिन्छ र प्रश्न नम्बर 10 देखि गद्यांश अलि गद्यांशहरूको कथाहरूको जीवनीहरूको कुराहरू विवेचनात्मक उत्तर चिठी लेखन त्यस्तै सप्रसङ्ग व्याख्याहरू हैन निबन्धहरू यस्तो सोध्ने गरिन्छ। र आज चाहिँ म तपाईहरुलाई प्रश्न नम्बर 9 सम्म चाहिँ जुन व्याकरणको अभ्यास हुन्छ त्यो व्याकरणको अभ्यास गराउन गइरहेको छु। ल त्यसो भए ढिला नगरिकन आजको जुन यो सेट 1 छ प्रदेश नम्बर 1 2075 सालमा सोधिएको प्रश्न नम्बर 1 को यहाँ क्वेसन भनिएको छ समूह क मा दिएका शब्दको अर्थ समूह ख बाट पहिचान गरी जोडा मिलाउनुहोस् भनेर भनेको छ है। ल हेर्नुस्, हाम्रो यहाँ प्रयत्न समूह क मा के छ प्रयत्न भन्ने शब्द छ। अब यो प्रयत्न भनेको के हो भन्दाखेरि कोशिश हैन, प्रयास, यसलाई हामी प्रयत्न भन्छौँ हैन। ट्राई एन्ड ट्राई अन्टिल यु डाई भन्छ नि, हो त्यस्तै। सो यो प्रयत्न भनेको के हो हाम्रो प्रयास हो, त्यही भएर मैले यहाँ प्रयासमा लगाएँ है। हजुरहरूले उत्तर लेख्दाखेरि चाहिँ प्रयत्न लेखेर यसरी लेख्नुपर्छ है। प्रयत्न भनेको प्रयास, यसरी यहाँ उत्तर 1 नम्बर प्रश्नको उत्तर हो, यसरी लेख्नुपर्छ है। त्यस्तै गरिकन अब लाञ्छना भनेको छ। लाञ्छना भनेको के हो भन्दाखेरि कुनै कसैलाई अभियोग लगाउनु हैन, अथवा कलङ्क लगाउनु अथवा निन्दा गर्नु हैन, दोष लगाउनु, यो भनेको चाहिँ के हो लाञ्छना हो हैन। त्यसो भए हाम्रो यहाँ के छ लाञ्छनाको सिमिलर मिनिङ पर्यायवाची शब्द दोष, ठीक छ। ल त्यस्तै अर्को तेस्रो छ बर्को। अब के हो त बर्को भन्दाखेरि जुन महिलाहरूले जुन आफ्नो शिर ढाक्नको लागि एउटा पातलो वस्त्र हैन, एउटा कपडा ओड्नुहुन्छ नि टाउकोमा यसरी, हजुरहरूले ख्याल गर्नुभएको होला। हजुरहरूको मम्मीहरूले पनि यसरी टाउकोमा लाउनुहुन्छ। यदि कोही ठुलो बुवा अथवा हजुरबुवाहरूसँग चाहिँ अगाडि जानुभयो भने चाहिँ टाउको छोप्नुहुन्छ हैन। यो पहिले परापूर्वकालदेखिको नियम हो है। सो बर्को भनेको चाहिँ हाम्रो के हो भन्दाखेरि यसलाई हामी अर्को भाषामा मजेत्रो पनि भन्छौँ। क्या के भन्छौँ अरे मजेत्रो, ठिक छ। कुरा त बुझ्नुभयो बर्को भनेको के हो। बर्को भनेको चाहिँ हाम्रो त्यो महिलाहरूले टाउको छोप्नको लागि टाउको ढाक्नको लागि लगाउने एउटा कपडा हो, ठिक छ, मसिनो कपडा। त्यस्तै अब अर्को शब्द छ यहाँ ब्यारेक भनेर। अब यो ब्यारेक भनेको त तपाईँलाई थाहा छ, आर्मी ब्यारेक सुन्नुभएको छ। पुलिस ब्यारेक भनेको पुलिसहरूको जुन बस्ने घर, आर्मीहरूको बस्ने घर हुन्छ त्यसलाई ब्यारेक भन्छौँ। यसलाई हामी अर्को भाषामा छाउनी पनि भन्छौँ। के भन्छौँ छाउनी पनि भन्छौँ है। ल त्यसो भए यो 4वटा जुन शब्द थियो त्यसको हामीले यहाँ समूह खमा पहिचान गरेर मिलायौँ। अब प्रश्न नम्बर 2 मा जाउँ। कोष्टकबाट मिल्ने शब्द छानी खाली ठाउँमा भर्नुहोस् भनेर क्वेसनमा सोधेको छ। अब यहाँ क नम्बर भनेको छ आदिको विपरीतार्थी शब्द के हो त हैन। आदिको विपरीतार्थी शब्द ड्यास हो भनेको छ। हामीलाई अप्सन दिएको छ 3टा, अन्त्य, सुरु
अनि प्रारम्भ भनेर। अब हेर्नुहोस् आदि भनेको तपाईँलाई थाहा छ, आदि कवि भानुभक्त आचार्य। आदिको मिनिङ के हो? पहिलो कवि। भानुभक्त आचार्य नेपालको पहिलो कवि त हुन त होइनन्, तर उसलाई एउटा पद दिएको छ आदि कवि भनेर, ठिक छ। त्यस्तै हाम्रो आदिदेव महादेव भन्छौँ है, भनेको जहिले पनि सुरुको, आदि भनेको के हो? सुरुको, प्रारब्धको, प्रारम्भको होइन, फर्स्टको। सो यसको विपरीतार्थी भनेको के हो? ठ्याक्कै उल्टो शब्द के हो त? आदिको उल्टो शब्द हुन्छ लास्ट, अन्त्य, फिनिस्ड होइन। सो हाम्रो अप्सन यो अन्त्य भन्ने चाहिँ के हुने हो? यहाँ तपाईँले आदिको विपरीतार्थी शब्द अन्त्य हो भनेर लेख्नु पर्यो, ठिक छ। त्यस्तै अब ख नम्बरमा हेर्नुहोस्, हाम्रो ख नम्बरमा के छ? आँटको पर्यायवाची शब्द के हो त भनेको छ। अब आँट भनेको के हो? पर्यायवाची शब्द ड्यास होइन भनेको छ है, प्रश्नमावली पढ्नुहोस्। होइन भनेको छ यहाँ, के होइन त? साहस होइन कि डर होइन कि हिम्मत होइन भनेको। आँट भनेको के हो? हाम्रो कुनै पनि एउटा काम गर्नको लागि आउने जाँगरलाई हामी के भन्छौँ? आँट भन्छौँ होइन। हाम्रो साहस अथवा हाम्रो हिम्मत भन्छौँ आँट भनेको चाहिँ। तर यहाँ ड्यास होइन भनेको छ। अब आँटको पर्यायी शब्द के होइन त भन्दा डर होइन होइन। आँट भनेको त डर त होइन, आँट भनेको त निडरता हो। यदि कुनै कुराबाट डर लागेन भने हामीलाई आफै आँट आउँछ, तर डर लाग्यो भने त आउँदैन। सो आँटको पर्यायवाची शब्द डर चाहिँ होइन है, साहस हो, हिम्मत पनि हो। त्यस्तै तेस्रो ग नम्बरमा छ ड्यास अनेकार्थी शब्द हो। अब के चाहिँ हो त अनेकार्थी शब्द? अब अनेकार्थी शब्द भनेको यहाँ बुझ्नु पर्यो, अनेकार्थी भनेको के हो त भन्दा कुनै नामै छ, हेर्नुहोस् है, अनेकार्थी भनेको अनेक प्लस अर्थ भएर अनेकार्थ भएको हो। यसलाई हामी अनेकार्थक पनि भन्छौँ, अनेकार्थी पनि भन्छौँ, ठिक छ। भनेको एउटा भन्दा धेरै अर्थ भएकोलाई हामी के भन्छौँ? अनेकार्थी भन्छौँ, ठिक छ। अब यहाँ अप्सन दिएको छ हेर्नु, ढोका, तालचा र साँचो भनेर, ठिक छ। अब ढोका अनेकार्थी शब्द हो कि होइन? होइन। ढोकाको अब ढोका भनेको त के हो? हाम्रो एउटा ढोका हो होइन, घरमा लाउने। त्यस्तै अर्को छ तालचा। तालचा भनेको त हाम्रो के हो? जुन हामी चाबी लाउँछौँ, एउटा चाबी हुन्छ, अर्को तालचा हुन्छ हो, त्यो भनेको चाहिँ तालचा हो फलामको है। त्यस्तै अर्को छ साँचो हो। अब यो साँचो भनेको के होला? साँचो भनेको त एउटा सत्य, सत्य तथ्य भनेको साँचो होइन, ट्रु कुरालाई साँचो भन्छौँ। अर्को त्यस्तै साँचो भनेको के हो? तालचा होइन, घरमा जुन हामी लगाएर हिँड्छौँ नि, ढोकामा लगाएर हिँड्ने, त्यो भन्छ साँचो हो। भनेपछि यो साँचो भनेको के रहेछ? एउटा ट्रुथ, सत्य भन्ने रहेछ। अर्को तालचा पनि यो साँचोको मिनिङ रहेछ। भनेपछि हाम्रो एन्सर के हो? साँचो। यो साँचो भनेको चाहिँ के रहेछ? अनेकार्थी शब्द रहेछ, ठिक छ ल। त्यस्तै अब अर्को हाम्रो प्रश्न नम्बर घमा छ ड्यास श्रुति सम भिन्नार्थी शब्द हो है। अब श्रुति सम भिन्नार्थी भनेको चाहिँ के भन्दाखेरि बोल्दाखेरि चाहिँ उस्तै सुनिने तर त्यसको शाब्दिक अर्थ चाहिँ फरक फरक हुने होइन, त्यो शब्दहरूको अर्थ चाहिँ एकदम फरक फरक हुने, त्यसलाई हामी के भन्छौँ? श्रुति सम भिन्नार्थक शब्द पनि भन्छौँ र श्रुति सम भिन्नार्थी शब्द पनि भन्छौँ। अब यहाँ हेर्नुहोस्, अब बोल्दा उस्तै उस्तै सुनिने। अब पहिलो यहाँ अप्सन छ कोष, पक्नुहोस् है, हाम्रो अगाडि गयो। पहिलो यहाँ छ कोष भनेर दिएको छ। अब यो कोष भनेको के हेर्नुहोस् त, सुन्दाखेरि उस्तै उस्तै छ नि, कोष दुइटै उस्तै छ भनेपछि अब यसको मिनिङ त डिफ्रेन्ट होला होइन। यो अब के मिनिङ हो त्यो त थाहा पाउनु पर्यो। यो चाहिँ श्रुति सम भिन्नार्थी शब्द हो क्या। भनेपछि यो जोस होस् भनेको त होइन, सुन्दैखेरि के छ? एउटा जोस छ, अर्को होस् त, सुन्दाखेरि एउटै सुनियो सुनिएन, भनेपछि यो त श्रुति सम भिन्नार्थी होइन भनेर हामीले पत्ता लगाइहाल्यौँ। त्यस्तै गाँस बाँस पनि होइन, एउटा गाँस अर्को बाँस सुन्दाखेरि उस्तै छैन होइन, त्यही भएर यो पनि श्रुति सम भिन्नार्थी होइन। ल अब यहाँ कोष भनेको छ। अब के हो त कोष भनेको? यो कोष भनेको के हो अनि यो कोष भनेको के हो त? यो त हामीलाई थाहा हुनु पर्यो। सो यो जुन सुरुको कोष छ यसलाई हामी भन्छौँ भण्डार। के भन्छौँ? भण्डार पनि भन्छौँ। त्यस्तै ढुकुटी भन्छौँ। के भन्छौँ? ढुकुटी होइन हो। यो भनेको कोष जस्तो फर इक्जाम्पलको लागि तपाईँलाई म दिन्छु शब्दकोश है। इक्जाम्पलको लागि, उदाहरणको लागि के छ? शब्दकोश हेर्नुहोस्, शब्दको भण्डार अथवा शब्दको ढुकुटीलाई हामी के भन्छौँ? शब्दकोश भन्छौँ। म यो यस्तो ठाउँमा युज हुन्छ, ठिक छ। त्यस्तै अर्को कोष छ। यो अर्को कोष भनेको चाहिँ के हो भन्दाखेरि दूरीलाई भन्छौँ। केलाई भन्छौँ? दूरी, कति डिस्टेन्स छ, कति पर छ।
यसलाई खास एक्ज्याक्टली भन्ने हो भने 2 माइल्स भन्छौँ कि हामी 2 माइलको समूह सरी 2 माइलको दूरीलाई हामी के भन्छौँ कोस भन्छौँ ठिक छ कतिको डिस्टेन्स पर्छ जस्तो काठमाडौँबाट भक्तपुर चाहिँ मानिलिउन 5 कोस पर छ भनेर भन्दाखेरि हो यो चाहिँ यो पातलो स भन्छौँ नि यसलाई के भन्छौँ तालव्य स मूर्धन्य स दन्त्य स हो यसलाई दन्त्य स भन्छौँ हो यो दन्त्य स भएको चाहिँ हाम्रो के हो माइल्स हो हैन दूरी हो भन्ने कुरा बुझ्यौँ सो हाम्रो एन्सर के रहेछ कोस कोस यो भनेको के हो श्रुति सम्बिन्धार्थी शब्द सुन्दा उस्तै लाग्ने तर त्यसको जुन शब्दको अर्थ हुन्छ शाब्दिक अर्थ त्यो चाहिँ फरक फरक हुने ठिक छ ल अब प्रश्न नम्बर 3 मा जाउँ प्रश्न नम्बर 3 मा हामीलाई अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नु भनेको छ एउटा छमछमी छ अर्को जलबिन्दु छ है अब यो चाहिँ 2 मार्क्सको क्वेशन हो 1 मार्क्समा तर अब हेर्नुस् है क्वेशनमा भनेको छ अर्थ चाहिँ स्पष्ट हुनु पर्यो क्या है एकदम स्पष्ट अर्थ हुनु पर्यो जस्तो अब छमछमी भनेको के हो भन्दा छमछमी भनेको त नाच्नु हो नि त हैन सो तपाईले अब छमछमीको वाक्य भन्दाखेरि त्यहाँ नाच्ने कुरा पनि आउनु पर्यो क्या जस्तो फर एक्जाम्पल बहिनी कोठामा गएर छमछमी कम्मर भाँच्दै नाची है ओ यो भनेको चाहिँ अर्थ स्पष्ट भयो किनकि नाच्नु भनेको छ नि त त्यहाँ हैन सो छमछमी भनेको नाच्नु त्यही भएर बहिनी कोठामा गएर छमछमी कम्मर मर्काउँदै नाची अथवा म आज स्कुलमा अथवा म आज कार्यक्रममा गएर छमछमी नाचेर आएँ भनेर भन्दा पनि भयो ठिक छ त्यस्तै अर्को छ जलबिन्दु यो हाम्रो छमछमीको काम सिद्धि हो है त्यस्तै अब जलबिन्दु भनेको चाहिँ के हो भन्दाखेरि अब यसको शब्दको अर्थ चाहिँ हुन्छ जलको बिन्दु पानीको एउटा सानो बिन्दु भन्छौँ तर खासमा यो जलबिन्दु भनेको चाहिँ हाम्रो जुन आँखामा फोका आउँछ नि फोका भन्दा पनि त्यो आँखाको सेतो भागमा टिक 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 परेको आउँछ हो त्यो एउटा रोग हो क्या आँखामा आउने रोग हो त्यसलाई चाहिँ हामीले अपरेसन गरेर ठिक गर्नुपर्छ हो त्यो रोग आँखाको रोगलाई हामी के भन्छौँ जलबिन्दु भन्छौँ ठिक छ अब यो जलबिन्दुको त्यसो भए वाक्यमा अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्ने हो भने हामीले के गर्न सक्छौँ आँखामा जलबिन्दु भएर आमाले शल्यक्रिया गर्नुभयो ठिक छ आँखामा जलबिन्दु भएर आमाले शल्यक्रिया गर्नुभयो मतलब अपरेसन गर्नुभयो हो यसरी अर्थ स्पष्ट भयो सो यसको पनि क्वेसन हाम्रो सक्यो है अब प्रश्न नम्बर 4 मा जाउँ प्रश्न नम्बर 4 को क तलका शब्द समूहबाट शुद्ध शब्द छानेर लेख्नुहोस् भनेको छ अब कुन चाहिँ हो शुद्ध शब्द त हामीले लेख्नु पर्यो अब हाम्रो यहाँ समावेश भन्ने छ अ मा है समावेश अब यहाँ समावेशको 4वटा छ अब कुन चाहिँ त हो हाम्रो समावेश भनेको भन्दाखेरि यो समावेश भनेको के समेट्नु हो हैन सबैलाई एकै ठाउँमा राख्नु त्यसलाई हामी भन्छौँ त्यसलाई हामी भन्छौँ समावेश सो यो 4वटा अप्सनमा यो अप्सन चाहिँ के हो हाम्रो ठिक हो यो चाहिँ समावेश सुरुको ठिक छ ल त्यस्तै अब यो आमा हेरौँ पञ्चतत्व भनेको छ अब हाम्रो पञ्चतत्व भनेको 5वटा तत्त्वको समूह हैन त्यसलाई हामी भन्छौँ पञ्चतत्व हाम्रो पञ्चतत्वमा चाहिँ के पर्छ भन्दाखेरि पृथ्वी भनेको माटो जल भनेको पानी तेज भनेको अग्नि वायु भनेको हावा र आकाश भनेको स्पेस हैन सो यिनीहरू पञ्चतत्व हुन् पृथ्वी जल तेज वायु आकाश अब यसलाई हामीले लेख्ने बेलामा चाहिँ कसरी लेख्छौँ भन्दाखेरि यो चाहिँ हाम्रो पञ्चतत्व भनेको तत्सम शब्द हो के शब्द हो तत्सम भनेको हाम्रो संस्कृतबाट आएको शब्द हो ठिक छ संस्कृतबाट आएको शब्दलाई तत्सम भन्छौँ अर्को नेपाली ठेट नेपालीलाई हामी तद्भव भन्छौँ र अर्को हाम्रो बाहिरी मुलुकबाट आएको शब्दहरूलाई चाहिँ हामी आगन्तुक शब्द भन्छौँ हैन बाहिरी विदेशबाट आएको जस्तो अब हिन्दी शब्दहरू हुन्छन् हैन हाम्रो अब साउदी अरेबियातिरको शब्दहरू हुन्छन् अलिअलि जलेबी हैन यस्तो शब्दहरू चाहिँ हाम्रो आगन्तुक शब्द भन्छौँ 3 प्रकारको शब्द हुन्छ यो पञ्चतत्व भनेको चाहिँ हाम्रो संस्कृतबाट आएको शब्द हो अब यसलाई चाहिँ हामीले शुद्धसँग लेख्दाखेरि हाम्रो यो जुन 4th अप्सन छ आइभी यसलाई चाहिँ हामी यसरी लेख्छौँ पञ्चतत्व बिचमा य जुन छ त्यो चाहिँ आदि य लेख्नुपर्ने हुन्छ है ल यो हाम्रो भयो 4 नम्बरको प्रश्न पनि सकियो अब 4 नम्बरको यो क को सक्यो ख मा हेरौँ तलका वाक्यलाई शुद्ध पारी लेख्नुहोस् भनेको छ ल अब यो शुद्धिकरणको हामीलाई क्वेशन सोधिएको छ हामी हेरौँ है यसलाई कसरी लेख्न सकिन्छ उनले नजिकै गएर
कोट हेर्दै सोधिन्। अब के सोधिन्? यो के भयो, कसरी यस्तो भयो, अरे अब के हुन्छ, यसरी सोधिराखेकी छिन् उसले। ठिक छ। सो अब हामीले लेख्दाखेरि यहाँ हेर्नुहोस् कसरी लेख्नु पर्यो। उनले नजिकै गएर कोट हेर्दै सोधिन्। कोट हेर्दै सोधिन्। एउटा कमा दिनु पर्यो यहाँ। त्यस्तै यो इन्भर्टेड कोमा भन्छौँ हामी इङ्ग्लिसमा यसलाई। यो के भयो, उसले सोधेको हो नि त। सो यो के भयो, कसरी, कसरी भन्दाखेरि हामीले यो रीलाई दीर्घ लेख्नुपर्छ है। कसरी यस्तो भयो, अरे यस्तो भयो, अरे अब के हुन्छ। त्यसपछि क्वेसन मार्क अनि इन्भर्टेड कमा क्लोज। ठिक छ। हो, यो जुन शुद्धिकरणको प्रश्न छ यसलाई हामी यसरी शुद्ध गरेर लेख्न सक्छौँ। ठिक छ। हामी जुन यो इन्भर्टेड कमा भन्छौँ त्यसलाई नेपालीमा भन्दाखेरि यसलाई उद्धरण चिन्ह पनि भन्छौँ। ठिक छ। यसरी एक एकवटा गर्दा पनि हुन्छ अथवा दुई दुईवटा गर्दा पनि हुन्छ। यसलाई हामी उद्धरण चिन्ह भनेर भन्छौँ। ठिक छ। अब यो उद्धरण चिन्ह चाहिँ हामीले कसरी कति बेला युज गर्ने भन्दाखेरि कसैको यदि भनाइमा हामीले दोहोरो फेरि भन्नु पर्यो भने, होइन, दोहोरो भन्दाखेरि कसैले भनिसकेको भनाइलाई फेरि भन्नु पर्यो भने चाहिँ हामीले उदाहरण चिन्ह युज गर्छौँ है। त्यस्तै कुनै शब्दलाई जोड दिँदा पनि उदाहरण चिन्ह युज गर्छौँ। अब यहाँ के भनेको छ भन्दाखेरि उनले नजिकै गएर कोट हेर्दै सोधिन्। उनले सोधिन् नि त, के सोधिन् भन्दाखेरि यो के भयो भनेर, यो के भयो, कसरी यस्तो भयो, अरे अब के हुन्छ भनेर उसले सोधिन्। उनले सोधेको हो, त्यही भएर हामीले यहाँ इन्भर्टेडकोमा युज गरेको। ठिक छ। र जुन हाम्रो यो कमा छ, कमालाई हामी चाहिँ नेपालीमा अल्पविराम भन्छौँ। के भन्छौँ? अल्पविराम चिन्ह है। त्यो अल्पविराम चिन्ह चाहिँ अब यहाँ हरे पछाडि यहाँ लगाउनु पर्ने हुन्छ है। ल, अनि प्रश्नवाचक चिन्ह लगाएर हामीले यो उदाहरण चिन्हलाई क्लोज गऱ्यौँ। ल, यो सक्यो है। यो कुरा बुझ्नुभयो। अब प्रश्न नम्बर 5, प्रश्न नम्बर 5मा जाउँ। प्रश्न नम्बर 5मा के भनेको छ भन्दाखेरि रेखाङ्कित शब्दहरूको पदवर्ग छुट्याउनुहोस्। होइन, यो चाहिँ कुन पद हो त्यो हामीले छुट्याउनु पर्ने हुन्छ। नाम हो कि सर्वनाम हो कि क्रियापद हो कि क्रिया विशेषण हो कि विशेषण पो हो कि, होइन, निपात पो हो कि संयोजक पो हो कि विस्मयादि बोधक शब्दहरू पो हो कि के हो त, हामीले छुट्याउनु पर्ने हुन्छ। ठिक छ। ल, अब यहाँ हरे भन्ने शब्द छ। यो हरे भन्ने शब्द के हो त भन्दा हरे पछाडि के छ हेर्नुहोस्। यहाँ के को साइन छ, के को चिन्ह छ। यो चिन्ह भनेको चाहिँ विस्मक चिन्ह भन्छौँ हामी यसलाई। के भन्छौँ? विस्मक चिन्ह अथवा भनौँ उद्गार चिन्ह भन्छौँ है। यो एउटा लाइन तानेर एउटा यसरी थोप्लो दियो भने यसलाई हामी उद्गार चिन्ह भनेर भन्छौँ। हामीले इङ्ग्लिसमा चाहिँ ओह भनेर लेख्दाखेरि ट्याक्कसँग यसरी यो साइन दिन्छौँ। ठिक छ। ल, अब हेर्नुहोस्। अब यसमा हरे भनेर जुन अन्डरलाइन दिएको छ, अब यो हरेमा जुन विस्मक साइन युज भएको छ, विस्मक जुन चिन्ह युज हुने बित्तिकै हाम्रो यो विस्मयादि बोधक शब्द हो भनेर हामीले थाहा पाउनुपर्छ। ठिक छ। सो यहाँ लेख्नुहोस्, यो भनेको विस्मयादि बोधक हो। विस्मयादि बोधक। ल, त्यस्तै अब दोस्रोमा चाहिँ हामी। अब हामी भनेको के हो? हामी भनेको त सर्वनाम हो, यो तपाईँलाई थाहा छँदैछ होइन। नामको सट्टामा आउने शब्दलाई हामी के भन्छौँ? सर्वनाम भन्छौँ। त्यही भएर यो हामी भनेको यहाँ के छ? सर्वनाम छ। अब जनता, जनता जनार्दन, जनता भनेको यहाँ चाहिँ नामको रूपमा प्रयोग भइरहेको छ। कमन नेम भन्छौँ, साझा नामलाई हामी के भन्छौँ? जनता भन्छौँ। सो यो जनता भनेको साझा नाम हो।
सबैजना मान्छेहरूलाई जनाउने हो। सो यो भनेको के हो? नाम हो। अब अरे हामी नेपाली जनता किन प्राकृतिक विपत्तिबाट झन्झन सताइन्छौँ भनेको छ। अब यो प्राकृतिक भनेको यहाँ छ। यो प्राकृतिक भन्ने शब्द चाहिँ प्रकृति भन्ने जुन आधार शब्द छ त्यसमा इक भन्ने प्रत्यय लागेर बनेको छ है, प्राकृतिक भनेर। अब यहाँ कस्तो खालको विपत्ति? प्राकृतिक विपत्ति भनेको छ भनेपछि हाम्रो विपत्तिको विशेषता यसले जनाइरहेको छ। सो यो प्राकृतिकलाई हामी के भन्छौँ? विशेषण भन्छौँ। के भन्छौँ? विशेषण। नाम वा सर्वनामको विशेषता जनाउने शब्दलाई हामी विशेषण भन्छौँ। सो प्राकृतिक भनेको विशेषण भयो। ठिक छ। त्यस्तै अर्को सताइन्छौँ भनेर भनेको छ। अब यो सताइन्छौँ भनेको त लास्टमा छौँ छौँ यस्तो प्रयोग भएको छ भने यो क्रियापद हो है। डाइरेक्ट हामीले क्रियापद लेख्न मिल्छ सिधै। सो यो भनेको हाम्रो क्रियापद। वाक्यलाई टुङ्ग्याउने जुन शब्द छ त्यसलाई हामी क्रियापद भन्छौँ। अब यहाँ लास्टमा चाहिँ ह छ, हेर्नुहोस् त। यदि यो ह नलेको भए भने त यो चाहिँ हाम्रो के हुन्थ्यो? टुङ्गिन्थ्यो होइन। हामी नेपाली जनता किन प्राकृतिक विपत्तिबाट झन्झौँ सताइन्छौँ भनेर पनि लेख्न हुन्थ्यो, तर ह भनेर एउटा यहाँ थपिएको छ। अब यो हले चाहिँ के गरेको छ भन्दाखेरि यो जुन वाक्य छ यो वाक्यलाई एकदम रसिलो भरिलो बनाएको छ होइन। कस्तो राम्रो सुनेको छ नि त। अरे हामी नेपाली जनता किन प्राकृतिक विपत्तिबाट झन्झन सताइन्छौँ भनेर भनेको छ। अन्त सताइन्छौँ मात्रै भनेको भए नर्मल जस्तो सुनिन्थ्यो होइन। भनेपछि अलिकति खतरा सुनियो होइन, अलिक राम्रो सुनियो, रसिलो सुनियो, भरिलो सुनियो हो। त्यही भएर यो हलाई हामी के भन्छौँ? निपात भन्छौँ। कुनै पनि वाक्यमा प्रयोग हुने त्यो जुन शब्दको आफै अर्थ चाहिँ नहुने तर त्यसले वाक्यलाई के बनाउने? रसिलो भरिलो बनाउने, यस्तो खालको शब्दलाई हामी निपात भन्छौँ। फेरि एकचोटि, आफै अर्थ चाहिँ नहुने, छुट्टै अर्थ नहुने। अब यो को अर्थ के हो थाहा छैन हामीलाई, यसको अर्थ आफ्नै हुँदैन, तर यो जुन वाक्यमा आउँदाखेरि यसले के गर्छ? वाक्यलाई चाहिँ एकदम मिठो मिठास दिन्छ, रसिलो भरिलो बनाउँछ। सो यो हाम्रो भनेको के हो? निपात हो। ठिक छ ल। सो मैले यो विस्मयादिबोधक, नाम, विशेषण, क्रियापद, निपात, यो हाम्रो चाहिँ 2 मार्क्सको क्वेसन थियो है। ल सरी 3 मार्क्सको क्वेसन थियो। अब प्रश्न नम्बर हामी 6 मा जाउँ। हाम्रो केही छुट्यो केही छुटेको छैन है। ल प्रश्न नम्बर 6 को क मा जाँदाखेरि तलका उपसर्ग र प्रत्ययलाई एक एकवटा शब्द बनाउनुहोस् भनेको छ। ठिक छ। अब हामीलाई उपसर्ग दिएको छ यहाँ 2टा, दुर भन्ने र भन्ने, यो 2टा उपसर्ग छ हामीलाई दिएको। त्यस्तै प्रत्यय हामीलाई 2टा छ, औली र एली भन्ने, यो 2टा प्रत्यय छ। ठिक छ। यो 2टा चाहिँ उपसर्ग छ। ल अब उपसर्ग भनेको के हो, प्रत्यय भनेको के हो भन्दाखेरि उपसर्ग भनेको चाहिँ हाम्रो कुनै पनि शब्दको अगाडि आउने सानो जुन एकाइ छ, शब्दको एकाइ, त्यसलाई हामी उपसर्ग भन्छौँ। कुनै पनि आधार शब्दमा हामीले उपसर्ग लायौँ भने नयाँ खालके शब्द बन्छ, अर्थ पनि के हुन्छ? फरक फरक हुन्छ। सो अब हेरौँ, यहाँ दुर भन्ने जुन उपसर्ग छ यो लाएर एउटा हामीले के बनाऊ? शब्द बनाऊ। दूर प्लस गम। गम भनेको चाहिँ बाटो अथवा भनौँ न प्रस्थान, हिँड्ने काम, यसलाई हामी गम भन्छौँ। गम। ठिक छ। अब तपाईँलाई अङ्ग्रेजीको गम भनेको होइन नि, फेरि अङ्ग्रेजीको गम भनेको टाँस्ने कुरा हुन्छ, जुएम गम। हिन्दीको गम भनेको चाहिँ दुखाइ भन्दै हुन्छ, क्या गम दिया आपने मुझे भन्छ नि हो। तर यहाँ चाहिँ यो गम भनेको बाटो, प्रस्थान है। सो दूर प्लस गम भनेको के हो? दुर्गम। दुर्गम, दुर्गम भनेको विकट होइन। अब हेर्नुहोस्, यहाँ गम भनेको बाटो, दुर्गम भनेको के हो? विकट। अर्थै के भयो? फरक फरक भयो। त्यही भएर जहिले पनि उपसर्गले के गर्छ भन्दाखेरि आधार शब्दलाई उपसर्ग यदि हामीले लगायौँ भने हाम्रो जुन शब्द छ, जुन नयाँ शब्द बन्छ, त्यो नयाँ शब्दको अर्थ के हुन्छ? फरक हुन्छ आधार शब्द भन्दा। आधार भनेको गम होइन, बाटो। दुर्गम यो भनेको व्युत्पन्न शब्द भन्छौँ, यसलाई हामी उपसर्ग लाएर जोडेको शब्दलाई अथवा प्रत्यय लाएर जोडेको शब्दलाई व्युत्पन्न शब्द भन्छौँ। अब हाम्रो यहाँ दुर्गम भनेको चाहिँ व्युत्पन्न शब्द बनिरहेको छ, यो भनेको विकट, छुट्टै अर्थ छ है। त्यस्तै अब अबाट पनि बनाऊँ। अ प्लस काल, अकाल। काल भनेको समय। अब
काल भन्ने जुन आधार शब्द छ त्यसमा हामीले अ भन्ने उपसर्ग लाएर अकाल भन्ने व्युत्पन्न शब्द बनाएका छौँ। अब कालको अर्थ र अकालको अर्थ त फरक हो। काल भनेको के हो भनेको काल भनेको समय हो। अकाल भनेको के हो? अब कुनै कुराको यहाँ अकाल परेको छ हैन, मतलब धेरै नै खाँचो परेको छ, अकालै भएको छ, सिद्धिएको छ सबै कुरा, त्यसलाई हामी अकाल भन्छौँ है। अर्थ धेरै फरक फरक भयो। अप्रत्यय, प्रत्यय भनेको पनि के हो? एउटा भाषिक एकाइ हो हैन। प्रत्यय जहिले पनि कुनै पनि शब्दको केमा जोडिन्छ? पछाडि जोडिन्छ, पुच्छरमा जोडिन्छ। अब यहाँ औली र एली भन्ने के छ हामीलाई प्रत्यय दिएको छ यो प्रश्नमा है। अब प्रत्ययले चाहिँ के गर्छ भन्दाखेरि जुन आधार शब्द छ, आधार शब्दमा प्रत्यय लगाइसकेपछि जुन व्युत्पन्न शब्द बन्छ त्यसको शब्दको अर्थ चाहिँ चेन्ज हुँदैन, तर शब्दको केन्द्रीयता चाहिँ चेन्ज हुन्छ है। फोकस चाहिँ के हुन्छ? अलिकति चेन्ज हुन्छ। ल अब हेरौँ कसरी त्यो हामी बुझ्छौँ। अब औली भन्ने छ। अब औलीमा ठट्टा प्लस औली, ठट्टा प्लस औली के हुन्छ? ठट्यौली, ठट्यौली। ल हेर्नुहोस् त, ठट्टा भनेको के हो? मजाक, मजाक गर्नु। ठट्टा प्लस अब प्रत्यय भनेको जहिले पनि पछाडि जोडिन्छ, त्यही भएर ठट्टा प्लस यौली ठट्यौली यो व्युत्पन्न शब्द हो ठट्यौली भनेको। सो ठट्यौली भनेको के हो? जो चाहिँ मजाक गर्न एकदम आतुर छ हैन, अथवा मजाकिलो कुरा, त्यसलाई हामी के भन्छौँ? ठट्यौली भन्छौँ। मतलब केन्द्रीयता जुन सेन्ट्रलाइजेसन हुन्छ त्यो चेन्ज हुन्छ। ठिक छ। त्यस्तै अर्को एली भन्ने छ। अब एलीमा चाहिँ हेर्नुहोस्, पूर्व प्लस एली के हुन्छ? पूर्वेली। भन्नुहोस् यो दीर्घ हुन्छ पु, पूर्व प्लस एली पूर्वेली। ल पूर्व भनेको हाम्रो दिशा हो, एउटा डिरेक्सन हो, इस्ट भन्छौँ हामी त्यसलाई। पूर्वमा एली जोडेर पूर्वेली भन्ने व्युत्पन्न शब्द बनेको छ। पूर्वेली भनेको जो पूर्वमा बस्छ हैन। अलिकति केन्द्रीयता चेन्ज भयो प्रत्यय शब्द लगाएपछि। ल यो हाम्रो सक्यो। त्यस्तै अर्को यहाँ छको खमा भनेको छ तलका शब्दहरूको समास वा विग्रह गर्नुहोस् भनेको छ। समास भनेको चाहिँ कुनै पनि शब्दलाई हामीले एकै ठाउँमा ल्याएर हेर्दाखेरि समास गर्नु, समस्त गर्नु, एउटै ठाउँमा ल्याएर जोड्दाखेरि के बन्छ होला, त्यो चाहिँ समास हो। विग्रह भनेको चाहिँ कुनै एउटा शब्दलाई हामीले छुट्यायौँ, अलि लामो पारेर लेख्यौँ, लम्बे तान पारेर लेख्यौँ भने त्यसलाई भन्छौँ विग्रह। ठिक छ। अब यहाँ दोभान भनेको छ। दोभान भन्ने यो के हो? समस्त शब्द हो, एउटा यो समास शब्द हो। अब यसलाई हामीले के गर्नु पर्यो? विग्रह गर्नु पर्यो, ठुलो बनाउनु पर्यो। अब के हो त दोभान भनेको भन्दाखेरि दुई नदीको सङ्गम, जुन दुईटा नदी जोडिएको ठाउँ छ त्यसलाई हामी के भन्छौँ? दोभान भन्छौँ। सो दुई नदीको सङ्गम भनेको जोडिएको ठाउँ, दुईटा नदी जोडिएको ठाउँलाई हामी दोभान भन्छौँ। ठिक छ। त्यस्तै अर्को छ यहाँ शब्द लोकमा प्रिय। यो चाहिँ विग्रह गरेर दिएको छ। अब यसलाई हामीले समास बनाउनु पर्नेछ। लोकमा प्रिय भनेको के हो? लोकप्रिय है। सो लोकप्रिय। ल यो हाम्रो छको ख पनि सकियो। अब प्रश्न नम्बर हामी 7 मा कोष्टकमा दिएका धातु र सङ्केतका आधारमा खाली ठाउँमा भर्नुहोस् भनेको छ। अब यहाँ हेर्नुहोस्, धातु हामीलाई दिएको छ हुँ भनेर, हुँ भन्ने धातु दिएको छ। र यहाँ सङ्केत, अब यो सङ्केत भनेको पूर्णभूत भनेर भनेको छ, यसलाई हामी सङ्केत भन्छौँ। हो यो धातु र सङ्केतको आधारमा हामीले यो खाली ठाउँ भन्नु पर्यो। अब कल्पना पुरस्कृत हु भनेर भनेको छ। हु भनेको के? हुनु हो नि त होइन, हुनु। तर यहाँ के छ? पूर्णभूत छ। पूर्णभूत भनेको के हो भन्दाखेरि भूतकालमा लेख्नु पर्यो। थियो, थिई हैन, यस्तो युज गरेपछि हामीले यस्तो प्रयोग गर्यौँ भने त्यो भूतकाल भयो हैन, अगाडि गरेको काम। तर यहाँ के छ? पूर्णभूत भनेको अगाडि पनि गरिसकेको काम हो, गरिरहेको काम होइन, गरिसकेको काम। सो कल्पना पुरस्कृत के हुन्छ? अब पूर्णमा के लाग्छ हाम्रो? एको, एका, एकी यस्तो युज गर्नुपर्छ
केमा पूर्ण भनेको पूर्ण पक्षमा ठीक छ। त्यसो भए कल्पना पुरस्कृत भएकी थिई के थिई भएकी थिई भनेपछि कमा हामीले के लेख्नु पर्यो भएकी थिई यो चाहिँ हाम्रो के भयो पूर्ण पक्ष भयो। एको एका एकी युज गर्यो भने हामीले चाहिँ के हुन्छ त्यो पूर्ण पक्ष हुन्छ। ल यो प्रश्न सकियो है हाम्रो क नम्बरको। अब खमा हेरौँ यहाँ बाउसेहरू घर फर्क भन्ने धातु दिएको छ र अपूर्ण भविष्यत भनेको छ। अब चाहिँ भविष्यत कालमा भनेको छ भनेको पछि हुने समयमा हैन र के भनेको छ अपूर्ण भविष्यत। अब अपूर्ण भनेको चाहिँ के हो भन्दाखेरि जुन धातुमा तै दै यस्तो युज हुन्छ यस्तो प्रयोग हुन्छ तै दै भन्ने शब्द अथवा साङ्केतिक एकाइ त्यसलाई हामी भन्छौँ अपूर्ण भविष्यत है। सो बाउसेहरू घर फर्कँदै हुनेछन् फर्क भनेको छ त्यही भएर फर्कँदै हुनेछन् फर्कँदै भनेको अपूर्ण भविष्यत भनेको हुनेछन् किनकि बाउसेहरू भनेको के छ एक भन्दा धेरैजना छन् सो हुनेछन् त्यही भएर लेख्दाखेरि के लेख्नु पर्यो बाउसेहरू घर फर्कँदै हुनेछन्। यसरी लेख्नु पर्यो। त्यस्तै अब गमा छ उनीहरू परीक्षामा सफल हुँ भन्ने धातु दिएको छ र इच्छार्थक इच्छा जनाउनु पर्यो हैन। जस्तो तपाईँ हुनुहुन्छ अनि तपाईँहरूको जस्तो कोही साथी एक्जाम आयो ल यो साथी केटो चाहिँ पास भइदियो हुन्थ्यो मेरो साथी चाहिँ पास भइदियो हुन्थ्यो भने तपाईँलाई लागिरहेछ इच्छा भइरहेको छ भने चाहिँ अब यहाँ चाहिँ के भनेको छ उनीहरू परीक्षामा सफल। अब हामीले के भन्नु पर्यो त इच्छा जनाउनु पर्यो भनेपछि हो हुन् हैन उनीहरू परीक्षामा सफल हो हुन्। सो यहाँ इच्छा जनाउनेलाई हामीले के गर्नु पर्यो हो हुन् हो हुन्। ल यो गको भयो। अब घमा हेर्नुहोस् यस वर्ष सबै विद्यार्थी उत्तीर्ण गर भनेको छ गर भन्ने धातु छ र सम्भावनार्थ भनेको सम्भावना देखाउने पोसिबिलिटी प्रोबेबिलिटी भन्छौँ हामी इङ्ग्लिसमा यसलाई हो सम्भावना देखाउने भनेको छ। अब सम्भावनार्थमा चेन्ज गर्दाखेरि यस वर्ष सबै विद्यार्थीहरू उत्तीर्ण गर्लान् गर भनेको छ त्यही भएर गर्लान् हैन सबै विद्यार्थीहरूले उत्तीर्ण गर्लान्। सो यहाँ गर्लान् भन्ने सम्भावना हैन गर्लान् यो त सब पोसिबिलिटी हो गर्न पनि सक्छन् नगर्न पनि सक्छन् तर गर्लान् भन्ने कुरा है सम्भावना। ल प्रश्न नम्बर हाम्रो यो 7 को क ख ग घ पनि सकियो है। अब प्रश्न नम्बर 8 मा चाहिँ हामी कोष्टकमा दिएको निर्देशन अनुसार वाक्य परिवर्तन गर्नुहोस् भनेर मलाई प्रश्नमा सोधिएको छ र प्रश्न नम्बर क मा भनेको छ म त आज निकै थाके भनेको छ म त आज निकै थाके। अब यसलाई हामीले भाववाच्यमा चेन्ज गर्नुपर्ने छ ठीक छ। अब हाम्रो वाच्य 3 प्रकारको हुन्छ कर्तृवाच्य कर्मवाच्य र भाववाच्य। अब हेर्नुहोस् कर्तृवाच्यमा चाहिँ हाम्रो जुन कर्ता हुन्छ जो काम गर्ने मान्छे हुन्छ त्यो मेन हुन्छ प्रमुख हुन्छ कर्ता प्रमुख हुन्छ। त्यस्तै कर्मवाच्यमा चाहिँ हाम्रो के प्रमुख हुन्छ भन्दाखेरि काम प्रमुख हुन्छ के काम गरेको त्यो काम चाहिँ मेन हुन्छ क्या त्यो भनेको कर्मवाच्य भयो। त्यसै भाववाच्यमा चाहिँ हाम्रो जुन अन्तिमको क्रिया हुन्छ त्यो क्रिया चाहिँ हाम्रो प्रमुख हुन्छ। अब यहाँ हेर्नुहोस् म त आज निकै थाके भनेर भनेको छ भन्नुको मतलब अब यसमा के हुन्छ भन्दाखेरि यो भाववाच्यमा चाहिँ कर्ताको व्याकरणात्मक कोटि बदले पनि क्रियाको चाहिँ नबदलिने अवस्थालाई नै हामी के भन्छौँ भन्दाखेरि भाववाच्य भन्छौँ ठीक छ। सो यसको लेख्दाखेरि हेर्नुहोस् म त आज निकै थाके भन्दाखेरि आफू त आज निकै थाकियो के अरे आफू त आज निकै थाकियो हो यो चाहिँ के हो भाववाच्य ठीक छ। ल त्यस्तै दोस्रोमा छ
रिताले गीत गाई भनेर भनेको छ। अनि प्रेरणार्थक भनेको छ। प्रेरणार्थक भनेको चाहिँ कसैले प्रेरणा दिनु पर्यो उसलाई, ठिक छ। सो अब रिताले गीत गाई भन्दाखेरि अब प्रेरणार्थकमा चेन्ज गर्नु पर्यो भने कसरी चेन्ज गर्ने? मैले रितालाई गीत गाउन लगाएँ। के अरे? मैले रितालाई गीत गाउन लगाएँ, ठिक छ। हो यो प्रेरणार्थक भयो। त्यस्तै 8 को गमा छ यहाँ, उनीहरू यहाँ आउँछन्। अब यसको अकरण उनीहरू यहाँ आउँदैनन्, ठिक छ। उनीहरू यहाँ आउँदैनन्, उमा चन्द्रबिन्दु। ल म अन्तिमको भाषा चाहिँ अन्तिमको शब्द चाहिँ लेखिदिन्छु। उनीहरू यहाँ आउँदैनन् है, पक्नुहोस् है। के भयो? गएन त। ल उनीहरू यहाँ आउँदैनन्, यो प्रकार लेख्ने। रिताले गीत गाई, यसलाई लेख्नु पर्यो भने कसरी लेख्ने भन्दाखेरि मैले रितालाई गीत गाउन लगाएँ। मैले रितालाई गीत गाउन लगाएँ। यहाँ चन्द्रबिन्दु है। ल त्यस्तै म त आज निकै थाके, भाववाच्यमा आफू त आज निकै थाकियो, ठिक छ। हो यो भाववाच्यमा भयो। अब अन्तिम प्रश्न छ यहाँ, वृक्षारोपण गरिएन त्यसैले पहिरो गयो। वृक्षारोपण गरिएन त्यसैले पहिरो गयो। अब यो चाहिँ हाम्रो सरल वाक्यमा हामीले यसलाई के गर्नुपर्नेछ? चेन्ज गर्नुपर्नेछ, परिवर्तन गर्नुपर्नेछ, कन्भर्ट गर्नुपर्नेछ। हाम्रो सरल वाक्य हुन्छ, मिश्र वाक्य हुन्छ, त्यस्तै अर्को हाम्रो संयुक्त वाक्य हुन्छ। अब यहाँ वृक्षारोपण गरिएन यो एउटा वाक्य भयो, त्यसैले पहिरो गयो यो अर्को वाक्य भयो भनेपछि यो हाम्रो के हो? संयुक्त वाक्य भयो। दुईटा वाक्यहरू कुनै पनि एउटा शब्दले जोडिएको छ भने त्यसलाई हामी संयुक्त वाक्य भन्छौँ। यो संयुक्त वाक्यलाई हामीले अब सरल वाक्यमा लग्नु पर्यो भने कसरी लगिन्छ भन्दाखेरि हेर्नुहोस्, वृक्षारोपण नगरिएकाले पहिरो गयो, ठिक छ। यो चाहिँ सरल वाक्य भयो। सो लेख्नुहोस्, वृक्षारोपण भनेको रुख नरोप्नाले भन्न खोजेको, वृक्षारोपण नगरिएकाले पहिरो गयो, ठिक छ। हो यसरी हामीले लेख्न सक्छौँ। ल यो हाम्रो 8 नम्बरको प्रश्न सकियो है। अब हामी प्रश्न नम्बर 9 मा जाउँ। यो चाहिँ आज हाम्रो यो व्याकरणको हाम्रो अन्तिम प्रश्न छ। आज म तपाईँलाई 9 नम्बरसम्म गराउँछु। हेर्नुहोस्, अभ्यस्त भूतकालको फरक फरक क्रियापदको प्रयोग गरी 3 वाक्यमा तपाईँले विगतमा गरेका कामहरूको वर्णन गर्नुहोस् भनेको छ। अब भन्नुको मतलब के भन्दाखेरि हामीले यहाँ अभ्यस्त भूतकालको चाहिँ युज गरेर हामीले के गर्नु पर्यो भन्दाखेरि 3टा वाक्य लेख्नु पर्यो है। पहिले नै गरेको कामलाई चाहिँ 3टा वाक्यमा लेख्नु पर्यो। अब त्यसो भए हामीले अभ्यस्त भूतकाल भनेको के हो त्यो बुझ्नु पर्यो, ठिक छ। अब हेर्नुहोस्, हाम्रो भूतकालमा जम्मा 5वटा पक्ष हुन्छ। एउटा सामान्य पक्ष, एउटा अपूर्ण पक्ष, अर्को पूर्ण पक्ष, अर्को अज्ञात पक्ष र अन्तिममा अभ्यस्त पक्ष। यी सबै पक्षहरूका आफ्ना मिनिङहरू छन्। अब अभ्यस्त पक्ष भनेको चाहिँ जुन काम पहिले गरिन्थ्यो नि हो त्यसलाई हामी के भन्छौँ? अभ्यस्त पक्ष भन्छौँ। जस्तो फर एक्जाम्पल तपाईँहरूको चुरोट पिउने बानी थियो अरे पहिले नै भने म चुरोट पिउँथेँ, हो यो अभ्यस्त पक्ष भयो होइन। भूतकालमा हो नि त, पहिले नै पिउनुहुन्थ्यो सो म चुरोट पिउँथेँ। त्यस्तै म गीत गाउँथेँ होइन, हो यस्ता भनेका अभ्यस्त पक्ष हुन्। तर अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि एकदम राम्रो तरिकाले लेख्नु पर्यो। यहाँ 3 मार्क्सको क्वेसन हो यो है। तपाईँहरूले अब कसरी लेख्नु पर्यो भन्दाखेरि ल म यहाँ लेखिदिन्छु।
एउटा एक्जाम्पल लेखिदिन्छु, तपाईँले जे पनि लेख्न सक्नुहुन्छ है। म चाहिँ एउटा सानो एक्जाम्पल लेख्छु। म सानैदेखि खुब गीत सुन्थेँ। ल, म सानैदेखि खुब गीत सुन्थे। यहाँ अब एउटा चन्द्रबिन्दु अथवा श्रीबिन्दु लाए पनि हुन्छ, केही फरक परेन। ल, सुन्थे र गुनगुनाउँथे। हेर्नुहोस् त, यो अभ्यस्त पक्ष भयो कि भएन? म पहिले नै गरेको कामलाई हामी के भन्छौँ? यो थिएँ भन्ने लाग्छ है। म सानैदेखि खुब गीत सुन्थे र गुनगुनाउँथे। विद्यालयमा पनि कहिले साथीले त कहिले गुरुहरूले गीत गाउन लगाउनुहुन्थ्यो हैन। सो विद्यालयमा पनि कहिलेकाहीँ, ल लेख्नुहोस् न, कहिलेकाहीँ गुरुले गीत गाउन लगाउनु हुन्थ्यो। 3टा वाक्य भनेको छ है। हामीले यहाँ 2टा वाक्य बनाइसक्यौँ। यहाँ सुन्थे, गुनगुनाउँथे है, त्यस्तै लगाउनु हुन्थ्यो। यी भनेका अभ्यस्त पक्षका क्रियाहरू हुन् है, क्रियापदहरू हुन्। अब अन्तिममा अझै एउटा वाक्य लेख्नु पर्यो हामीले। त्यस्तै अब म सानैदेखि खुब गीत सुन्थे र गुनगुनाउँथे। विद्यालयमा पनि कहिलेकाहीँ गुरुहरूले गीत गाउन लगाउनुहुन्थ्यो। म झन् उत्साहित भएर विद्यालयले गर्ने विविध कार्यक्रममा पनि गीत गाउँथे है। ल, म झन् उत्साहित भएर अब गुरुहरूले गीत गाउन लगाउनुहुन्थ्यो। म पनि अब अरू चाहिँ कन्फिडेन्स बढेर झन् उत्साहित भएर चाहिँ अरू कार्यक्रममा पनि म गीत गाउँथेँ हैन। क्लासमा त गाउँथेँ नै, अरू कार्यक्रममा पनि गाउँथेँ। सो म झन् उत्साहित भएर अरू कार्यक्रमहरूमा पनि गीत गाउँथे। यहाँ चन्द्रबिन्दु दिनु, यहाँबाट श्रीबिन्दु दिनु। ल, यहाँ हेर्नुहोस्, यो 3टा वाक्य हामीलाई बनाउनु भनेको थियो। 3टा वाक्य हामीले 3टा वाक्य बनायौँ है। 3 वाक्य र यहाँ क्रियापद युज गर्नु भनेको थियो, प्रयोग गर्नु भनेको थियो, क्रियापदको प्रयोग। यो सुन्थे, गुनगुनाउँथे, वाक्य टुङ्गाउने शब्दलाई हामी के भन्छौँ? क्रियापद भन्छौँ। हामीले 3टा क्रियापद यहाँ अन्डरलाइन पनि लगाइसकेका छौँ। ल, यसरी हामीले यो प्रश्न नम्बर 9 पनि गरिसकेका छौँ र यो यहाँबाट हाम्रो जुन प्रश्न नम्बर 9 सम्म व्याकरणको अभ्यास सकिसकेको छ। ठिक छ। यो प्रश्न नम्बर 9 सम्म हामीले 24 मार्क्सको क्वेसन गरिसक्यौँ है। यहाँ जम्मा 50 मार्क्सको क्वेसनमा 24 मार्क्सको तपाईँलाई व्याकरण आउने रहेछ। यो 24 मार्क्सको व्याकरण हामीले सल्भ गरिसक्यौँ। अब आगामी दिनहरूमा यो हामी आगामी प्रश्नहरू छन्, जुन प्रश्न नम्बर 10, 11 देखि 18 नम्बरसम्मका प्रश्नहरू छन्, त्यो विषयमा पछि चर्चा गर्नेछौँ, डिस्कस गर्नेछौँ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिनुहोला, रिप्लाई गर्नुहोला। र हाम्रो नेपाल अनलाइन स्कुलको बारेमा केही हजुरहरूलाई जानकारी चाहिएको छ अथवा केही सरसल्लाह सुझावहरू दिन मन लागेको छ, सजेसन्सहरू दिन मन लागेको छ, अथवा भनौँ युट्युबमा तपाईँले कुनै सब्जेक्टको भिडियो खोज्दा भेटाउनु भएन, भिडियो युट्युबमा रहेन रहेछ भने यो नम्बर 9849595895 यो नम्बरमा चाहिँ तपाईँले भाइबर, त्यस्तै टेलिग्राम, त्यस्तै वाट्सएपमा म्यासेज मार्फत भन्न सक्नुहुनेछ अथवा डिरेक्टली कल गरेर पनि भन्न सक्नुहुनेछ है। ल, र यति भन्दै म हजुरहरूसँग बिदा लिन चाहन्छु। हाम्रो भिडियोलाई सकेसम्म लाइक, सब्सक्राइब र सेयर गरेर सहयोग गरिदिनु होला। हजुरहरू पनि नेपाल अनलाइन स्कुलको एउटा सहयोगी हात
बनिदिनु होला। हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई हृदयदेखि धेरै धेरै धन्यवाद। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।